प्रेम को संदेश। आदरणीय दर्शकवृन्द, जय मसीह साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हरि खड्का यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तपाईहरूले हाम्रो कार्यक्रमलाई हेरेर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुनेछ। हाम्रो ठेगाना कार्यक्रमको अन्तमा बताउने नै छौँ। दर्शकवृन्द, आज पनि हामीले फेरि अर्को एउटा विषय लिएर यहाँहरूको सामु उपस्थित भएका छौँ। आजको विषय छ धार्मिकता। धार्मिकता भन्ने शब्दलाई हामी कसरी बुझिरहेका छौँ, अर्थात् यसले कस्तो अर्थ दिन्छ? मानिसको धार्मिकताले के ऊ बचाइन सक्छ? त्यसो हो भने बाँच्नको लागि मानिसले के गर्नुपर्छ? जस्ता प्रश्नहरूमा केन्द्रित भएर आजको संवादलाई अगाडि बढाउनेछौँ। र आजको छलफलको निम्ति, संवादको निम्ति ग्रेटर ग्रेस चर्चका सिनियर पास्टर राजु नेउपाने र पास्टर गणेश बोगटी हाम्रो बिचमा हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। हस्, धन्यवाद। सुब्बा, यहाँले बताइदिनुहोस् न, धार्मिकता भन्ने शब्दलाई हामी कसरी बुझ्न सक्छौँ र यसको अर्थ खास के हुन्छ? धार्मिकता जुन शब्द छ, जो आफै नै सिद्धताको एउटा प्रतीक भन्ने कुराहरू देख्न सक्छौँ। र यो गुण हामी बाइबलबाट हेर्दाखेरि चाहिँ परमेश्वरको एउटा महत्त्वपूर्ण गुण चाहिँ धार्मिकता हो। परमेश्वर धर्मी हुनुहुन्छ। बाइबलमा हामीले धेरै ठाउँमा हेऱ्यौँ भने उहाँले चाहिँ धार्मिकता देखाउनुहुन्छ, मतलब प्रकट गर्नुहुन्छ। उहाँ धर्मी परमेश्वर हुनुहुन्छ। यहाँ भजन सङ्ग्रह 11:7 पदले के भन्छ भने, धर्मी परमप्रभुले धार्मिकतालाई प्रेम गर्नुहुन्छ। मतलब धर्मी, उहाँ सिद्ध, उहाँमा कुनै पनि कुराको कमी छैन। उहाँ चाहिँ असल परमेश्वर हुनुहुन्छ, असल गुणले भरिएको, र उहाँमा चाहिँ कुनै पनि नकारात्मक कुरा छैन। त्यस कारणले गर्दा यो धर्मी भन्ने शब्द, जुन धार्मिकता भन्ने शब्दबाट जुन धर्मी शब्द जब आएको छ, त्यसले एउटै कुरा देखाउँछ कि परमेश्वरको स्वभाव चाहिँ धर्मी हो। उहाँ धार्मी परमेश्वर हुनुहुन्छ र उहाँमा धार्मिकता छ। र अहिले हामीले भर्खरै पढेको बाइबलको शब्दले त्यही भन्छ कि धर्मी परमप्रभुले धार्मिकतालाई प्रेम गर्नुहुन्छ। त्यसै गरी भजन सङ्ग्रह 119को 142मा तपाईँको धार्मिकता सदा सर्वदा रहने धार्मिकता हो। मतलब परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ र उहाँ धर्मी परमेश्वरले धार्मिकता उत्पन्न गर्नुहुन्छ र उहाँसँग चाहिँ सम्पूर्ण कुराको सिद्ध इच्छा छ। र त्यो परमेश्वरको एउटा असल, एउटा महत्त्वपूर्ण स्वभाव चाहिँ परमेश्वर धर्मी हुनुहुन्छ हो। त्यस कारणले गर्दाखेरि बाइबलले यही कुरा बताउँछ कि धार्मिकता धर्मी परमेश्वरबाट उत्पन्न हुन्छ। त्यस कारणले यो शब्दलाई हामी यसरी बुझ्न सक्छौँ कि उहाँ धर्मी हुनुहुन्छ। एउटा परमेश्वरलाई बुझाउने अर्को शब्दको रूपमा हेर्न चाहन्छौँ भने पनि यो शब्दले यही कुरा बुझाउँछ कि परमेश्वर धर्मी हुनुहुन्छ। परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वरले धार्मिकता मन पराउनुहुन्छ र उत्पन्न पनि गर्नुहुन्छ। पास्टर गणेश, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि धार्मिकता भन्ने शब्दलाई हामी कसरी बुझ्न सक्छौँ र यसको अर्थ खास के हुन्छ? अत्यन्तै सुन्दर व्याख्या हामीले हाम्रो आदरणीय पास्टर बुवाबाट सुनेका छौँ। अनि जब हामी रोमी 1:17 हेर्छौँ भने यहाँ चाहिँ यस्तो लेखिएको छ परमेश्वरको धार्मिकताको विषयमा, किनकि यसैबाट विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसरी लेखिएको छ, धर्मी जन विश्वासद्वारा जिउनेछ। अनि जब हामी परमेश्वर धर्मी हुनुहुन्छ अथवा धार्मिकताको परमेश्वर भनेर हामी भन्छौँ भने परमेश्वर चाहिँ आफ्नो मार्गहरूमा सिद्ध हुनुहुन्छ। उहाँ जहिले पनि सही हुनुहुन्छ, जहिले पनि उहाँ ठिक हुनुहुन्छ। अनि उहाँले जे पनि गर्नुहुन्छ त्यो जहिले पनि ठिक गर्नुहुन्छ र त्यो जहिले पनि सही नै उहाँले गर्नुहुन्छ। परमेश्वरले आफ्ना गुण, चरित्र, स्वभावहरू एकअर्कासँग विरोधाभास नहुने गरेर सिद्ध रूपले उहाँले प्रकट गर्नुहुन्छ। जब पनि परमेश्वरले केही कार्य गर्नुहुन्छ भने, अनि उहाँले गर्नुहुन्छ, उहाँले नै सबै कार्य गर्नुभएको हो। यदि परमेश्वरले केही कार्य गर्नुहुन्छ भने चाहिँ त्यसमा कसैले दोष लाउन सक्दैन। परमेश्वर आफ्नो कार्यहरूमा सही हुनुहुन्छ, ठिक हुनुहुन्छ र उहाँ अत्यन्तै न्यायी हुनुहुन्छ। अनि परमेश्वरको न्यायहरूमा कहिले पनि गलत हुन सक्दैन। उहाँले सिद्ध न्याय, सही न्याय गर्नुहुन्छ। अनि त्यो अवधारणालाई चाहिँ परमेश्वर धर्मी हुनुहुन्छ
अथवा धार्मिकताको परमेश्वरले चाहिँ व्याख्या गरेको हामी पाउन सक्छौँ। जब हामी धार्मिकताको विषयमा हेर्छौँ भने कुनै पनि कुरालाई नाप्ने अथवा कुनै पनि कुरालाई सही अथवा गलत भनेर ठहराउनको निम्ति चाहिँ परमेश्वरको धार्मिकताको आवश्यकता छ। अनि तपाईँ र हाम्रो न्याय, तपाईँ र हाम्रो लेखाजोखा चाहिँ धेरै समय गलत हुने सम्भावना हुन्छ, हामीलाई ठ्याक्कै थाहा हुँदैन। अनि सानोतिनो कुरामा त हामी लेखाजोखा गर्न सकौँला, तर त्यहाँ चाहिँ विशाल कुराहरू छन् अनि जसको न्याय गर्न, लेखाजोखा गर्न चाहिँ हामी सक्दैनौँ। तर परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ अनि जे कुराको पनि हामी नाप्छौँ भने अनि त्यो चाहिँ परमेश्वरको धार्मिकताबाट नाप्छौँ अनि परमेश्वरको धार्मिकता चाहिँ जहिले पनि सही हुन्छ। परमेश्वरको धार्मिकता चाहिँ जहिले पनि ठिक हुन्छ अनि परमेश्वर चाहिँ यति सिद्ध अनि यति सही अनि यति सुन्दर परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको धार्मिकताले हामीमा प्रकट गर्दछ। परमेश्वर आफ्ना मार्गहरूमा अनि सम्पूर्ण रूपले उहाँ धर्मी हुनुहुन्छ, उहाँले सही गर्नुहुन्छ र त्यो धार्मिकता साँच्चै नै उहाँमा छ। साँच्चै नै हामीले यो सुन्दर व्याख्यालाई सुन्दै गर्दा मानिसहरू धर्मी हुन कोसिस गरिरहेका छन् र विशेष गरी आफ्नो धार्मिकता उत्पादन गर्न खोजिरहेका छन्। तर पास्टरभाइ यहाँले प्रश्न पारिदिनुहोस् न, के मानिसको आफ्नो धार्मिकताले ऊ बचाइन सक्छ? यस विषयमा बाइबलले के भन्छ? पहिलो कुरो त परमेश्वर धर्मी हुनुहुन्छ, यो महत्त्वपूर्ण कुरा हामीले बाइबलबाट हेरिसक्यौँ र जसले हेर्दा, जहाँबाट हेर्दा, जुन दृष्टिकोणबाट हेर्दा पनि परमेश्वर धर्मी हुनुहुन्छ। परमेश्वरमा कुनै पनि कुरा लुकेको छैन, उहाँ स्पष्ट परमेश्वर हुनुहुन्छ। र हामी बाइबलमा हेऱ्यौँ भनेदेखि परमेश्वरले सम्पूर्ण कुरा सृष्टि गर्नुभयो अनि परमेश्वरले भन्नुभयो यो असल थियो। उत्पत्ति 1 अध्यायमा हामीले हेऱ्यौँ भने देख्न सक्छौँ कि सम्पूर्ण कुरा सृष्टि गर्नुभयो, त्यो चाहिँ असल थियो। त्यसमा चाहिँ सबै कुरा एकदम पर्फेक्ट थियो, सृष्टि पर्फेक्ट थियो, सिद्ध थियो, असल थियो। र जब मानिसलाई परमेश्वरले बनाउनु भयो त्यसपछि परमेश्वरले अझ भन्नुभयो अति सुन्दर भनेर, अति असल भनेर भन्नुभयो। मानिस साँच्चै नै सर्वश्रेष्ठ प्राणी थियो, तर परमेश्वरले मानिसलाई स्वतन्त्र इच्छा पनि दिनुभयो। स्वतन्त्र इच्छाको कारण मानिसले पाप गर्यो र पापको ज्याला यस संसारमा मृत्यु आयो र परमेश्वरदेखि मानिस अब अलग भयो। यो महत्त्वपूर्ण कुरा छ। अब मानिस पापको कारणले ऊ अलग छ, ऊ परमेश्वर, सिद्ध परमेश्वरसँग, धर्मी परमेश्वरसँग, सारा सृष्टिका मालिकसँग अब मानिस भेट्न सक्दैन। तर परमेश्वरले चाहिँ मानिस पापी भए तापनि परमेश्वर धर्मी हुनुहुन्छ र उहाँको अनुग्रही प्रेम, अर्को अर्थ भने कृपाको कारणले मानिसलाई चाहिँ बचाउनको लागि चाहिँ परमेश्वरले, यहाँ हामी बाइबलमा अझ एउटा कुरा हेऱ्यौँ भने यशाया 64 को 6 पदमा हेऱ्यौँ भने के देख्छौँ भने, तर हामी सबै अशुद्ध थोक जस्ता छौँ, हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्ना सरह छन् अनि हामी सबै पात जस्तै ओइलिन्छौँ र हाम्रा अधर्मले बतासले चाहिँ हामीलाई उडाएर लगेका छन्। मतलब यो मानिसको स्वभाव यहाँ प्रकट गरिएको छ। मानिस चाहिँ त्यस्तो छ, मानिस चाहिँ अब परमेश्वरसँग मिल्न सक्दैन। मानिस पापको कारणले परमेश्वरको धार्मिकतासँग ऊ मिल्न सक्दैन। त्यसकारणले गर्दा परमेश्वरले एउटा उपाय पठाउनु भएको छ, एउटा उपाय पठाउनु भएको छ, जुन कुरा चाहिँ हामीले हेऱ्यौँ भने पावलले बाइबलमा 2 कोरिन्थी 5 अध्यायको 18 देखि 21 सम्म हेऱ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ कि परमेश्वरले मानिसलाई मित्रतामा, मिलापमा ल्याउनको लागि, परमेश्वरले मानिसलाई आफूसँग जोड्नको लागि चाहिँ उहाँले एउटा उपायलाई बताउनु भयो। जुन उपाय चाहिँ हामीले बाइबलमा हेर्न सक्छौँ होइन, जुन उपायले चाहिँ के छ, अब मानिस चाहिँ परमेश्वरसँग चाहिँ मिल्न सक्छ। अब मानिस यहाँ अलिकति तपाईँहरूको अगाडि म यसलाई बताउँदैछु, हामी यसलाई हेर्नेछौँ। यहाँ अनि सबै कुरा परमेश्वरबाट भएका हुन्। 2 कोरिन्थी 5 अध्यायको 18 पदमा के भन्छ भने, अनि सबै कुरा परमेश्वरबाट भएका हुन् जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ। मतलब मानिस पापी थियो, पापको ज्याला मृत्यु थियो, मानिस परमेश्वरसँग मिल्न सक्दैन थियो, तर परमेश्वरले उपाय
येशू ख्रिस्टलाई यस संसारमा मिलापको सन्देश लिएर मिलापको लागि पठाउनु भयो। आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा दिनुभएको छ। उहाँले मिलाप गराउनु भयो र मिलापको सेवा दिलाउनु भयो, अर्थात् परमेश्वरले ख्रिस्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो। तिनीहरूसित तिनीहरूका अपराधको हिसाब लिनु भएन, उहाँले मानिसको पापको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पनु भएको छ। यसकारण अब हामी ख्रिस्टका राजदूतहरू हौँ। मानौ परमेश्वर हामीद्वारा बिन्ती गरिरहनु भएको छ, हामी ख्रिस्टको सट्टा बिन्ती गर्छौँ, परमेश्वरसँग मिलाप गर, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर परमेश्वरले पापै नजान्नु हुनेलाई हाम्रो निम्ति पाप तुल्याउनु भयो। मतलब परमेश्वरले ख्रिस्टलाई हाम्रो पाप ख्रिस्टमा हालिदिनु भयो र उहाँको धार्मिकता हामीलाई दिनुभयो र अब मानिस धर्मी हुन सक्छ। कारण एउटै कारण, त्यो उसले गरेको कारणले होइन, उसले गरेको कार्यले होइन, परमेश्वरको अनुग्रहले हो। येशू ख्रिस्टले क्रुसमा सबै पापी मानिसको पापको ज्याला तिरेर बगाउनु भएको रगतले किनेर मानिसलाई परमेश्वरले धर्मी बनाउनु भएको छ। हो यो कुरालाई मानिसले स्वीकार गर्यो भने अब मानिस परमेश्वरसँग मिलाप गर्न सक्छ, परमेश्वरसँग मिल्न सक्छ र परमेश्वरसँग सम्बन्ध स्थापना गर्न सक्छ। मानिसलाई परमेश्वरले बनाउनु भयो र स्वतन्त्र रूपमा राख्नुभयो र मानिसले पाप गर्यो। स्वतन्त्रताको कारणले गर्दा उसले पाप गर्यो र परमेश्वरबाट ऊ टाढिन गयो, अलग हुन गयो। र परमेश्वर आफैले फेरि पनि मानिसलाई मिलापमा ल्याउनको लागि एउटा असल कामको सुरुवात गर्नुभयो। मानिसले आफ्नो कोसिसले त्यो धार्मिकता प्राप्त गर्न सक्दैन। अघि यहाँले पढ्नुभयो बाइबलको सन्दर्भ यसैया 64 को 6 पद कि मानिसको कोसिस चाहिँ थोत्रो कपडा जस्तो मात्रै छ, तर परमेश्वरले आफैलाई दिइकन आफ्नो पुत्रमा मानिसहरूलाई धर्मी ठहराउनु भयो, पाप लिनुभयो र धार्मिकता दिनुभयो, सट्टापट्टा गरिदिनु भयो। सुन्दर जवाबको लागि यहाँलाई धेरै धन्यवाद छ। पास्टर गणेश, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि मानिसको धार्मिकताले ऊ बचाइन सक्छ? बाइबलले अझै कसरी यसलाई जोड दिन्छ? सुन्दर कुरा हामीले सुनिरहेका छौँ परमेश्वरको धार्मिकताको विषयमा र उहाँले कसरी मानिसहरूलाई आफ्नो अगाडि धर्मी ठहर्याउनुहुन्छ भन्ने विषयमा। अनि जब हामी यो विषयमा हेर्छौँ भने पहिलो पत्रुस 2 को 24 पदलाई हामी पढ्न सक्छौँ, जहाँ चाहिँ यस्तो लेखिएको छ, हामी पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रो पापहरू क्रुसमाथि बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भएका छौ। अब याद गरौँ, मानिस चाहिँ पापी छ होइन। पास्टर बुवाले सुन्दर ढङ्गले यसलाई व्याख्या गर्नुभयो कि हामी सबै, बाइबलले भन्दछ सबै मानिसले पाप गरेका छन् र परमेश्वरका महिमा रहित हुन गएका छन्। भनेपछि हामी सबै पापी छौँ अनि परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ। यदि हामी हाम्रो पापमै रहिरहने हो भने परमेश्वरको अगाडि हामी खडा हुन सक्दैनौँ। कारण किन? परमेश्वर त पवित्र हुनुहुन्छ, परमेश्वर त धर्मी हुनुहुन्छ अनि हामी पापी छौँ र त्यहाँ छेउ परमेश्वरको अगाडि हामी खडा हुन सक्दैनौँ। यदि हामी परमेश्वरको अगाडि खडा हुन चाहन्छौँ भने होइन हाम्रो पापको चाहिँ छिनोफानो हुन जरुरी छ। अनि परमेश्वरले पनि आफ्नो धार्मिकतामा, आफ्नो पवित्रतामा सम्झौता नगरिकन मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि मानिसलाई उहाँले बचाउन चाहनुहुन्छ। त्यही भएर येशू ख्रिस्ट यस संसारमा आउनुभयो, उहाँ हामी जस्तै मानव भएर यस संसारमा आउनुभयो, उहाँ कन्याद्वारा जन्मिनुभयो, अलौकिक रूपमा चमत्कारी ढङ्गले उहाँ परमेश्वरले भविष्यवाणी गर्नुभयो अनुसार उहाँ जन्मनुभयो। त्यसपछि उहाँले आश्चर्य कर्महरू गर्नुभयो। याद गर्नुहोस् त, येशूले एउटा धर्मी जीवन बिताउनु भयो यस संसारमा। उहाँले कहिले झुट बोल्नु भएन, उहाँले कहिले पाप गर्नु भएन, उहाँ आफ्नो परमेश्वर पिताको इच्छाभन्दा बाहिर गएर कहिले पनि जिउनु भएन। उहाँ सिद्ध परमेश्वर, सिद्ध मानिस भएर यस संसारमा जिउनु भयो अनि उहाँ नै हाम्रो पापलाई बोक्नको निम्ति क्रुसमा मर्नुभयो। अनि येशू ख्रिस्टको विषयमा हामी हेर्छौँ भने उहाँ क्रुसमा मर्नुभयो। उहाँ त धर्मी, सिद्ध, कहिले पाप नगर्नु भएको सिद्ध मानिस, सिद्ध परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँ किन क्रुसमा मर्नुभयो? ताकि उहाँले क्रुसमा तपाईँ र मेरो पापलाई बोक्न सक्नुभएको होस्। अनि उहाँले बोक्नुभयो। अनि जुन खण्ड हामीले पढ्यौँ, उहाँले आफ्ना शरीरमा चाहिँ हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। हाम्रो पापको छिनोफानो गर्नको निम्ति येशू ख्रिस्ट क्रुसमा मर्नुभयो। त्यसपछि उहाँ चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो अनि 40 दिनसम्म यस संसारमा रहेर उहाँ स्वर्गमा उचालिनु भयो। अब जब हामी येशू ख्रिस्टलाई स्वीकार गर्छौँ भने उहाँ हाम्रो पापहरू चाहिँ उहाँले क्रुसमा बोकेर मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अब जब हामी येशू ख्रिस्टलाई विश्वास गर्छौँ, उहाँले धार्मिकता चाहिँ अब विश्वास गर्ने
पापी मानिसमाथि उहाँले राखिदिनुहुन्छ, पापको छिनोफानो हुन्छ। अब त्यो पापी चाहिँ धर्मी हुन्छ, येशू ख्रीष्टको धार्मिकता चाहिँ उसँग हालिन्छ। अघि पास्टर बुवाले यसलाई सुन्दर ढङ्गले व्याख्या गर्नुभयो। भनेपछि परमेश्वरले आफू कहाँ मिलाप गराउनको निम्ति येशू ख्रीष्टले हाम्रो पाप बोक्नुभयो। तर सँगै जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, येशू ख्रीष्टको धार्मिकता हामी माथि हालिन्छ, विश्वास गर्ने माथि हालिन्छ। र अब त्यो विश्वास गर्ने व्यक्ति चाहिँ येशू ख्रीष्टको सिद्धिएको कार्य र अनुग्रहको कारणले गर्दाखेरि परमेश्वरको अगाडि धर्मी भएर धर्मी रूपमा चाहिँ ऊ खडा हुन सक्छ, उसले मुक्ति पाउँछ। उसले मुक्ति पाउँछ, ऊ धर्मी रूपमा खडा हुन्छ, जुन चाहिँ सिद्धिएको कार्य क्रुसमा येशू ख्रीष्टले सिद्ध्याउनु भएको कार्यमा जसले भरोसा गर्छ। हामी कार्यक्रमको अन्ततिर छौँ। पास्टर बुवा, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि मानिसले आफूलाई बचाउन के गर्नुपर्छ र किन यो आवश्यक छ? अघि हामीले बताइहाल्यौँ, परमेश्वर धर्मी हुनुहुन्छ, मानिस पापी छ। अनि बाइबलले यही कुरा बताउँछ कि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदानको मतलब मानिस पापी छँदै परमेश्वरले आफ्नो धार्मिकता प्रकट गर्नको लागि मानिसको बीचमा एउटा सम्बन्ध स्थापना गर्नको लागि उहाँले एउटा उपाय पठाउनु भयो, जसलाई हामी अनुग्रह भन्छौँ। येशू ख्रीष्ट यस संसारमा परमेश्वर आउनुभयो, मर्नुभयो, गाडिनुभयो को मतलब हाम्रो पापलाई आफ्नो शरीरमा लिएर मर्नुभयो, मतलब हाम्रो सट्टामा उहाँले रगत बगाउनुभयो र हामीलाई छुटकारा दिनुभयो। यसलाई हामीले स्वीकार गर्छौँ भने हामी परमेश्वरको परिवारमा रहन सक्छौँ, जसको मतलब मैले आज तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ अन्तिममा म यही भन्न चाहन्छु कि परमेश्वर धर्मी हुनुहुन्छ, मानिस पापी छ र पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। कसैले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छ भने त्यो परमेश्वरको परिवारमा जन्मिन्छ। अब ऊ परमेश्वरको परिवारको सन्तान हुन्छ, मतलब उसले परमेश्वरको परिवारमा हक पाउँछ। त्यसको मतलब चाहिँ अब चाहिँ मानिसको लागि यही कुरा हो। यही कुरालाई मानिसले विश्वास गर्छ भने मानिस परमेश्वरको परिवारको सदस्य हुन्छ। अरू केही गर्नु पर्दैन। अरू केही परमेश्वरको परिवारको सदस्य हुनको निम्ति परमेश्वरले उपलब्ध गराउनु भएको धार्मिकतालाई स्वीकार र विश्वास गर्यो भने ऊ बचाइन सक्दछ। पास्टर गणेश, यहाँले थप प्रश्न पार्दै अझै यसलाई व्याख्या गरिदिनुहोस् न कि मानिस आफूलाई बचाउन मानिसले के गर्नुपर्छ होला र यो किन आवश्यक छ? कि अब मानिसले केही पनि गर्नु पर्दैन। अघि पास्टर बुवाले भन्नुभयो अनुसार बस हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ र येशू ख्रीष्टको धार्मिकता चाहिँ हामी माथि हालिन्छ। कारण किन हाम्रो पाप लिएर चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। अनि जब हामी रोमी 3:22 हेर्छौँ भने यो कुरालाई बाइबलले यसरी व्याख्या गरेको हामी देख्न सक्छौँ। अर्थात् परमेश्वरको धार्मिकता जुन चाहिँ येशू ख्रीष्टमाथि राखिएको विश्वासद्वारा विश्वास गर्ने सबैका लागि हो, सबैमाथि आउँछ, किनभने त्यहाँ कुनै भिन्नता छैन। याद गरौँ, जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो त्यतिखेर उहाँले कसैको पनि पाप बोक्नलाई बाँकी राख्नु भएन। होइन, पहिलो मानिस आदम र हब्बादेखि लिएर अन्तिम मानिस जो यो संसारमा जिउने छन् ती सबैको मानिसहरूको पापलाई बोकेर येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। उहाँले परमेश्वरको कार्य, सिद्धिएको कार्य त्यहाँ उहाँले गर्नुभयो। हामीले गर्नुपर्ने केही कुरा पनि उहाँले बाँकी राख्नु भएन। अनि उहाँ अघि हामीले भने जस्तै उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। तर अब हामी जब येशू ख्रीष्टमाथि विश्वास गर्दछौँ, अनि परमेश्वरले हामीलाई धर्मी बनाउन चाहनुहुन्छ, उहाँले हामीलाई धर्मी ठहराउन चाहनुहुन्छ। अनि जब यो संसारलाई हामी छोड्छौँ तब हामी त्यो धार्मिकतालाई चाहिँ अनुभव गर्छौँ सिद्ध रूपमा। अनि यो संसारमा रहन्जेलसम्म जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ जो हाम्रो निम्ति क्रुसमा मर्नुभयो, परमेश्वरले हामीलाई धर्मी ठहराउनुहुन्छ। भनेपछि विश्वास गर्ने जो कोहीलाई पनि, होइन, जब हामी येशू ख्रीष्टको विषयमा सुन्छौँ अनि येशू ख्रीष्टमाथि हामी विश्वास गर्छौँ अनि विश्वास गर्नेलाई चाहिँ परमेश्वरले आफ्नो स्वर्गीय सिंहासनबाट धर्मी घोषणा गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ मेरो पुत्र अथवा येशू ख्रीष्टको कारणले गर्दाखेरि यो मानिसको पाप क्षमा भएको छ। यो मानिसको पाप लिएर येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। अब यो मानिसको पापको हिसाब यो मानिसले दिनु पर्दैन, तर येशू ख्रीष्टले क्रुसमा त्यसलाई लिइसक्नु भयो। अब येशू ख्रीष्टको धार्मिकता चाहिँ उसमा हालिएको छ, जसको कारणले गर्दाखेरि अब उसले मुक्ति पाएको छ, जसको कारणले गर्दाखेरि उसको पाप क्षमा भएको छ, जसको कारणले गर्दाखेरि उसले अनन्त जीवन पाएको छ, जसको कारणले गर्दाखेरि उसको परमेश्वरसँग मिलाप भएको छ। होइन, जब पनि कुनै व्यक्तिले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसको धार्मिकता जुन केही पनि होइन, त्यो केही पनि काम छैन र ऊ आफ्नै धार्मिकतामा परमेश्वरको अगाडि खडा हुन सक्दैन। तर येशू ख्रीष्टको धार्मिकता
उसलाई हालिन्छ अनि ऊ चाहिँ परमेश्वरको अगाडि खडा हुनसक्छ, स्वर्गमा ऊ सधैँ रहन सक्छ, कारण परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि यदि हामीले पनि यो कुरालाई विश्वास गर्न चाहन्छौँ भने हामीले व्यक्तिगत रूपमा प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गरे पुग्छ र हामी यो मुक्ति पाएको कुरामा र परमेश्वरको अगाडि धर्मी ठहरिएको कुरामा सुनिश्चित हुन सक्छौँ। प्रत्येक मानिसले निर्णय गर्न सक्छ कि साँच्चै नै यो सित्तैमा उपलब्ध धार्मिकतालाई उसले विश्वासद्वारा स्वीकार गर्न सक्छ। परमेश्वरले आज आह्वान गरिरहनु भएको छ कि सबै मानिसहरूले मुक्ति पाउन् र परमेश्वरमा उनीहरू सुरक्षित रहन्, बाँचुन् र त्यो धार्मिकता उनीहरूले प्राप्त गरून्, जसको लागि ख्रीष्ट येशूले आजभन्दा 2000 वर्ष अगाडि आएर क्रुसमा आफ्नो प्राण त्याग्नु भएको छ। र आज हामीले छलफल गरे अनुसार नै साँच्चै नै मानिसले गर्न नसक्ने कुरा नै परमेश्वरले गरिदिइसक्नु भएको छ। दर्शकवृन्द, मानिस यो संसारमा किन छ, कहाँबाट आयो र कहाँ जाँदैछ, यो प्रश्नको उत्तरको निम्ति हामी सबैजना सचेत हुन आवश्यक छ र हामीले आफ्नो कोसिसले धार्मिकता प्राप्त गर्न सक्दैनौँ। यो धार्मिकता अर्थात् धर्मी ठहराई परमेश्वरले उपलब्ध गराउनु भएको छ। हाम्रा कोसिसहरू व्यर्थ छन्, त्यो चाहिँ एउटा झुत्रो कपडाहरू जस्तै छन्। आज हामीले संवाद गरे जस्तै। त्यसैले हामीले बचाइनको निम्ति, सुरक्षित हुनको निम्ति र परमेश्वरको उपस्थितिमा रहनको निम्ति अरू केही गर्नुपर्ने छैन। मात्रै परमेश्वरले उपलब्ध गराउनु भएको मुक्तिलाई विश्वासद्वारा स्वीकार गरेर हामी उहाँमा धार्मिकता प्राप्त गर्न सक्दछौँ। आजको विषय थियो धार्मिकता। यहाँहरूलाई आजको संवाद कस्तो लाग्यो? कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुन्छ। पत्रचारको लागि हाम्रो ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। तपाईँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो ggfnepal@hotmail.com। यहाँहरूले हामीलाई मोबाइलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छन् 98 510 53 338, 98 61 59 17 49, 98 41 52 0 297। दर्शकवृन्द, आगामी हप्ताको आइतबार बिहान 7:30 बजे फेरि पनि अर्को विषय लिएर यहाँहरूको सामु हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमबाट ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर राजन न्यौपाने, पास्टर गणेश बोगटी र म पास्टर हरि खड्का बिदा चाहन्छु। यहाँहरूको दिन असल रहोस्। जय मसीह। नमस्कार। प्रेम को संदेश।